नमस्कार। आजको यो नयाँ भिडियोमा तपाईहरुले हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले यतिबेला हेर्दै हुनुहुन्छ ओके टेक्निकल नेपाल। मेरो नाम हो जीवन र आज मैले तपाईहरुले डार्क स्क्रिनमा कसैलाई पनि थाहै नहुँदिकन तपाईहरुले एकदम डार्क स्क्रिन डार्क गरेर तपाईहरुले चाहिँ भिडियोहरु खिच्न सक्नुहुन्छ। कसैलाई थाहै नदिई भिडियो खिच्नको लागि चाहिँ यो चाहिँ एकदमै युजफुल हुनेछ। तपाईहरुलाई यसको बारेमा जानकारी दिनको लागि आज म उपस्थित भएको हुँ र यो भिडियोलाई प्रस्तुत गरेको हुँ। र हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने हामीलाई एकपटक सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। फर्स्टमा त्यो एप्सलाई प्रयोग गरेर देखाउँछु, त्यसपछि चाहिँ त्यसको डाउनलोडिङ प्रोसेसको बारेमा चाहिँ तपाईलाई बताउन गइरहेको छु। र तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्टमा यस्तो इन्टरफेस हुन्छ हैन। यसमा चाहिँ तपाईले यो रातो बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको क्यामेरा रेकर्ड हुन सुरु हुन्छ। हेर्नुस्, ल हेर्नुस्, यसरी डार्क भएको छ स्क्रिन र यहाँनिर रेकर्ड भइरहेको छ। तपाईहरुले चाहिँ यसरी हैन अब स्क्रिन रेकर्ड भएको चाहिँ देखाउन सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यसरी हैन, यसरी स्क्रिन रेकर्ड भइरहेको छ। यसलाई म चाहिँ क्लोज गर्छु। यसलाई चाहिँ अफ गर्नको लागि चाहिँ डबल ट्याप गर्नु होला। जस्तो स्क्रिन रेकर्ड अब सक्यो, मेरो स्क्रिन रेकर्ड सक्यो भने चाहिँ डबल ट्याप गर्नु होला स्क्रिनमा र यहाँ अन भइसकेको छ। र त्यसपछि चाहिँ थाहै हुँदैन यहाँ भिडियो डाउनलोड सेभ भएको छ भनेर पनि देखाउँदैन। सिधै तपाईको चाहिँ ग्यालेरीमा देखाउँछ। ग्यालेरीमा अथवा माई फाइलमा जानु होला। ल हेर्नुस्, यहाँनिर रेकर्ड भएको छ। अघि हामीले रेकर्ड गरेको चाहिँ जुन भिडियो थियो हामीले डार्क मोडमा रेकर्ड गरेको त्यो चाहिँ यहाँ देखाउँछ। ल हेर्नुस्, यसरी हेर्नुस् डार्क भएको छ स्क्रिन र यहाँनिर रेकर्ड भइरहेको छ। ओके, यो एप्सको बारेमा यही नै थियो। र यो एप्समा अन्य फिचर्सहरू पनि रहेका छन्। धेरै त छैनन्, अन्य फिचर्सहरू पनि रहेका छन्। जस्तै तपाईले चाहिँ यहाँ सेटिङमा गएर रियर क्यामेरा, फ्रन्ट क्यामेरा कुन युज गर्ने हो, कुन चुज गर्ने हो त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। र यहाँ आफ्नो लोकेसन कहाँ राख्ने हो भन्ने बारेमा चाहिँ तपाईहरुले यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै कहाँनिर हैन, जस्तै अझै पनि जान सक्नुहुन्छ। यहाँनिर नयाँ फोल्डर बनाएर राख्न पनि सक्नुहुन्छ। यहाँनिर नयाँ फोल्डर गराएर यहाँ चाहिँ न्यू फोल्डरमा चाहिँ यहाँ कुनै नाम लेखेर यहाँ चाहिँ न्यू फोल्डरमा राख्न पनि सक्नुहुन्छ। यहाँनिर यही नै हो यो एप्सको बारेमा। र तपाईहरुले यो रेड बटनमा क्लिक गरेर चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ भनेर मैले भनिहालेँ। तपाईहरुले डाउनलोडिङ प्रोसेस त तपाईलाई अब धेरैलाई थाहा भएको कुरा हो हैन। आफ्नो प्ले स्टोरमा जानुहोस्, गुगल प्ले स्टोरमा, त्यसपछि ब्ल्याक क्यामेरा स्क्रिन डायल गर्नुहोस्, यो डायल गर्नुहोस्। र तपाईहरुलाई यहाँनिर दुईवटा आएको हुन्छ। यहाँनिर तल्लो देख्न सक्नुहुन्छ यो चाहिँ पर्चेज गर्नुपर्नेवाला छ। $0.99 भनेको छ, रुपिस हैन। यो पनि 500 प्लस डाउनलोड भएको भनेर देखाएको छ। 500 प्लस मात्र देखाएको रहेछ। र यहाँनिर उपल्लो फ्रीवाला भर्जन रहेको छ। यहाँनिर यो हेर्न सक्नुहुन्छ। र यसको बारेमा 100K डाउनलोड भइसकेको रहेछ। ओके, 1 लाख प्लस डाउनलोड भइसकेको छ। यहाँनिर यो कम्पनी चाहिँ राम्रोसँग हेर्नु होला। तपाईहरुको मोबाइलमा चाहिँ सर्च गर्दा यहाँ धेरै देखाएको हुन्छ। यहाँनिर यो आइकन पनि हेर्नु होला राम्रोसँग। ब्ल्याक क्यामेरा स्क्रिन फ्री भनेर देखाएको छ। ब्ल्याक स्क्रिन क्यामेरा फ्री देखाएको रहेछ। सरी, यस्तो रहेको छ। यो तपाईले चाहिँ इन्स्टल गरेर ओपन गर्न सक्नुहुनेछ। र ओपन गर्नेबित्तिकै यो इन्टरफेस आउनेछ। र तपाईहरुले चाहिँ आफूले गोप्य रूपमा भिडियोहरु खिच्न पनि सक्नुहुन्छ। र तपाईहरुले आफ्नो गोप्य प्रयोजनको लागि यो क्यामेरा युज गर्न सक्नुहुनेछ।